नमस्ते साथीहरू, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी नेपालको संविधान भाग 8 संघीय व्यवस्थापिकाको बारेमा चर्चा गर्नलाई यहाँ उपस्थित भएका छौं। मैले मेरो युट्युब च्यानलमा नेपालको संविधानका विभिन्न भागहरूको भिडियो बनाएर अपलोड गर्दै आएको छु। ती भिडियोहरूमा मैले हरेक भागभित्र रहेका धाराहरू र ती धाराबाट सोध्न सकिने वस्तुगत तथा विषयगत प्रश्नहरूको बारेमा चर्चा गर्दै हरेक धाराहरूलाई व्याख्या गर्ने प्रयत्न गर्दै आएको छु। आज भने हामी नेपालको संविधान भाग 8 संघीय व्यवस्थापिकाभित्र रहेका धाराहरूको सप्रसंग व्याख्या गर्नेछौँ र यस भागबाट सोध्न सकिने वस्तुगत तथा विषयगत प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। तपाईलाई अन्य भागहरूको भिडियो हेर्न मन छ भने कृपया मेरो युट्युब च्यानलमा गएर तपाईहरु त्यसलाई हेर्न सक्नुहुन्छ। आजको यात्रा भने सुरुवात गर्छौँ भाग 8 संघीय व्यवस्थापिका भित्र रहेको पहिलो धारा 83 बाट। नेपालको संविधानको धारा 83 मा संघीय व्यवस्थापिका भन्ने उल्लेख भएको छ। यसमा के भन्छ भने प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको एक संघीय व्यवस्थापिका हुनेछ, जसलाई संघीय संसद भनिनेछ भनेको छ। अब तपाईलाई यसबाट के प्रश्न सोध्न सक्छ भने संघीय संसद कति सदनात्मक हुन्छ भनेर सोध्न सक्छ। दुई सदनात्मक। दुई सदनको नाम के हो? प्रतिनिधि सभा, राष्ट्रिय सभा। राष्ट्रिय सभा र प्रतिनिधि सभा गरी दुई सदनात्मक संघीय संसद हुनेछ अथवा संघीय व्यवस्थापिका हुनेछ भन्ने कुरा कहाँ उल्लेख गरिएको छ भनेर पनि सोध्न सक्छ। धारा 83, नेपालको संविधानको धारा 83 भनेर तपाईले पढ्नु। त्यसैगरी धारा 84 तर्फ लागौं। धारा 84 मा प्रतिनिधि सभाको गठनको उल्लेख गरिएको छ। यसमा के भन्छ भने प्रतिनिधि सभामा 275 सदस्य रहनेछन्। एकदम महत्त्वपूर्ण प्रश्न हो यो। नेपालको प्रतिनिधि सभामा कति सदस्य रहने व्यवस्था गरिएको छ भनेर सोध्यो भने 275 जना सदस्य रहने व्यवस्था छ। त्यसैगरी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 165 जना। त्यो 275 जना मध्ये पहुनिहु भन्छ। पहुनिहु भनेको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली। हामीले सामान्य बोलीचालीको भाषामा प्रत्यक्ष निर्वाचन भन्छौँ। त्यो प्रत्यक्ष निर्वाचन नभनेर संविधानले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भनेको छ। सो बमोजिम 275 जना मध्ये 165 जना, जुन कुल सदस्य संख्याको 60% हुन आउँछ। एउटा 60% सदस्यहरू, प्रतिनिधि सभाको 60% सदस्यहरू पहिलो हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुन्छन् र सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्रमा नै राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 110 जना, जम्मा कुल सदस्य संख्याको 40% चाहिँ समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुन्छन्। एउटा हाम्रो प्रतिनिधि सभामा निर्वाचित हुने 275 जना सदस्यहरू पनि दुई थरी निर्वाचन प्रणालीबाट निर्वाचित हुन सक्छन्। एउटा पहिलो हुने निर्वाचन प्रणाली जसबाट 60% अर्थात् 165 जना सदस्य निर्वाचित हुन्छन् भने अर्को समानुपातिक निर्वाचन प्रणाली बमोजिम 110 जना सदस्यहरू निर्वाचित हुन्छन्। यो कुरा सम्झिनु पर्यो, परीक्षामा सोध्न सक्छ। त्यसैगरी समानुपातिक निर्वाचन प्रणालीमा उम्मेदवारी दिँदा जनसंख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीका आधारमा प्रतिनिधित्व गराउने व्यवस्था संघीय कानून बमोजिम हुनेछ भनेको छ। भनेको समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने 110 जना सदस्यहरू विभिन्न वर्ग, लिङ्ग, समुदायको हुनुपर्छ, वर्ग, लिङ्ग, समुदाय क्षेत्रको हुनुपर्छ भनेको छ। त्यसको सूची चाहिँ निर्वाचन आयोगलाई निर्वाचनमा भाग लिने दलहरूले निर्वाचन हुनुभन्दा पहिला नै बुझाउनुपर्छ। जसलाई हामीले बन्द सूची भन्छौँ। खास गरी समानुपातिक निर्वाचन प्रणालीमा बन्द सूची र खुला सूची नामका दुईवटा सूची हुन्छन्। खुला सूची भनेको पछि पनि परिवर्तन गर्न सकिने हो। बन्द सूची भनेको एकचोटि दिइसकेपछि तिनै मध्येबाट सदस्य निर्वाचित गर्नुपर्ने व्यवस्थालाई हामी बन्द सूची भन्छौँ। यो बन्द सूची भनेको खाममा बन्द गरेर दिने भन्ने होइन। निर्वाचन आयोगमा पेश गरिएका जति पनि नामहरू छन् उम्मेदवारहरूको नाम, तिनै नामहरू मध्ये आफूलाई प्राप्त मत प्रतिशतको आधारमा अथवा जति सिटमा राजनीतिक दलहरूले निर्वाचन जित्छन् त्यसैको आधारमा सदस्यहरूको सिफारिस गर्नुपर्ने व्यवस्थालाई बन्द सूची भन्छौँ हामी। समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 110 जना। राजनीतिक दलले उम्मेदवारी दिँदा अपाङ्गता भएको व्यक्तिको समेत प्रतिनिधित्व हुने व्यवस्था गर्नुपर्छ भनेको छ। र 18 वर्ष उमेर पुरा भएको नेपाली नागरिकलाई कुनै एक निर्वाचन क्षेत्रमा मतदान गर्ने अधिकार हुन्छ। एक व्यक्तिले एउटा निर्वाचन क्षेत्रमा मतदान गर्न सक्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। एउटै व्यक्ति एकभन्दा बढी निर्वाचन क्षेत्रमा एकैपटक उम्मेदवार हुन पाउने छैन। यो भन्दा पहिलोको संविधानहरूमा एकजना उम्मेदवार एकभन्दा बढी निर्वाचन क्षेत्रमा निर्वाचित हुने र पछाडि चाहिँ एउटा निर्वाचन क्षेत्र रोज्ने र बाँकीमा उपनिर्वाचन गर्ने परिपाटी थियो। विशेष गरी केन्द्रीय तहका ठूला नेताहरू
एकभन्दा बढी निर्वाचन क्षेत्रमा निर्वाचन लड्ने र एउटालाई पछि निर्वाचित भइसकेपछि आफूले चुज गरेकोलाई राख्ने र बाँकी छोडेर त्यसमा उपनिर्वाचन गर्ने परिपाटी थियो। त्यो संविधानले त्यो व्यवस्थालाई हटाइदिएको छ। त्यसले एकै व्यक्ति एकभन्दा बढी निर्वाचन क्षेत्रमा एकैपटक उम्मेदवार हुन नपाउने व्यवस्था गरेको छ। त्यसै गरी प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि बाँकी छँदा कुनै सदस्यको स्थान रिक्त भएमा जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रिया बमोजिम पूर्ति गरिनेछ भनेको छ। अथवा निर्वाचन हुन 6 महिनाभन्दा बढी समय बाँकी छ भने पहिलो हुने निर्वाचित हुने प्रणालीबाट निर्वाचित भएको राष्ट्रपति त्यही प्रणालीबाट र अर्को समानुपातिक प्रणालीबाट निर्वाचित भएको सदस्यको पद रिक्त भयो भने सोही विधिबाट सदस्यको पद रिक्त भएको पद परिपूर्ति गर्ने व्यवस्था छ। संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनैतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 सदस्य महिला हुनु पर्यो, अनिवार्य गरेको छ। 1/3 सदस्य महिला हुनुपर्छ। पहिलो हुने निर्वाचित हुने प्रणालीबाट निर्वाचित सदस्यहरूमध्ये कुनै राजनैतिक दलको 1/3 सदस्य महिला निर्वाचित हुन नसकेमा, मानिलिउँ पहिलो हुने निर्वाचित हुने प्रणालीबाट 1/3 महिलाहरू निर्वाचित हुन सकेनन् भने समानुपातिक निर्वाचनबाट सदस्य निर्वाचित गर्दा निर्वाचित हुने कुल सदस्य संख्याको कम्तीमा 1/3 महिला सदस्य हुने गरी निर्वाचित गर्नुपर्ने व्यवस्था छ। भनेको संसदमा कम्तीमा 1/3 को 33% महिलाको प्रतिनिधित्व अनिवार्य हुने व्यवस्था संविधानको धारा 84 मा गरिएको छ। एकदमै इम्पोर्टेन्ट छ, तपाईहरुलाई परीक्षामा यो सोध्न सक्छ। लागू धारा 85 मा प्रतिनिधि सभाको कार्यकाल भन्ने उल्लेख गरिएको छ। यसमा के भन्छ भने अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ। तपाईलाई परीक्षामा सोध्न सक्छ प्रतिनिधि सभाको कार्यकाल कति वर्षको हुन्छ भनेर। 5 वर्षको हुनेछ। संकटकालीन अवस्थाको घोषणा वा आदेश लागू रहेको अवस्थामा प्रतिनिधि सभाको कार्यकाल 1 वर्षमा नबढ्ने गरी थप गर्न सकिन्छ। एउटा 1 वर्षसम्म प्रतिनिधि सभाको कार्यकाल थप गर्न सक्ने व्यवस्था पनि छ, तर त्यो व्यवस्था संकटकाल लागू भएको अवस्थामा मात्रै लागू हुने कुरा उल्लेख गरिएको छ। त्यसैगरी प्रतिनिधि सभाको कार्यकाल संकटकालीन अवस्थाको घोषणा वा आदेश खारेज भएको मितिले 6 महिना पुगेपछि स्वतः समाप्त हुनेछ भन्ने कुरा धारा 85 मा उल्लेख गरिएको छ। लागू धारा 86 तर्फ धारा 86 मा राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावधि भन्ने उल्लेख गरिएको छ। यसमा के भन्छ भने राष्ट्रिय सभा एक स्थायी सदन हुनेछ भनेको यो कहिल्यै पनि यसको पदावधि सकिने छैन। यसका केही सदस्यहरूको पदावधि सकिन्छ र नयाँ सदस्यहरू आउँछन्। पुराना सदस्य नयाँ सदस्य गरी यो सदन चाहिँ कन्टिन्युअस रूपमा रहिरहने व्यवस्था नेपालको संविधानले गरेको छ। राष्ट्रिय सभामा 59 सदस्य रहनेछन्, जसमा प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको निर्वाचक मण्डलद्वारा मतको भार फरक हुने गरी प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला, 1 जना दलित, 1 जना अपाङ्गता भएका वा अल्पसंख्यक सहित 8 जना गरी निर्वाचित 56 जना सदस्य। अब यसमा तपाईले के बुझ्नु पर्यो भने 7 वटा प्रदेशबाट एक प्रदेशमा 8 जना गरी 8 7 56 जना निर्वाचित हुन्छन्। एक प्रदेशमा निर्वाचित हुने 8 जना पनि कम्तीमा 3 जना महिला हुनु पर्यो, 1 जना दलित हुनु पर्यो र 1 जना अपाङ्गता भएका व्यक्ति हुनु पर्यो। र त्यो निर्वाचन हुने 8 जना अथवा प्रत्येक प्रदेशबाट निर्वाचित हुने 8 जना कसरी निर्वाचित हुन्छन् त भन्दा त्यो प्रदेशभित्र रहेका पालिका, गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, नगरपालिकाका मेयर उपमेयर र प्रदेश सभाका सदस्य, उनीहरूको मत एक हुने होइन। निर्वाचन मण्डल जसको मतभार फरक फरक हुन्छ भनेको छ हैन। यसको अर्थ के हो भने महानगरपालिकाको मेयरको मत संख्या बढी हुन सक्छ, पालिकाको अथवा गाउँपालिकाको मेयरले दिने मत संख्या कम हुन सक्छ। चाहिँ संघीय कानूनले निर्धारण गर्ने भनेको छ निर्वाचन मण्डलद्वारा मतको भार फरक हुने गरी प्रत्येक प्रदेशबाट 3 जना महिला, 1 जना दलित, 1 जना अपाङ्गता भएका भनेको 3 1 4 1 5 जना चाहिँ तपाईको टोके बमोजिम हुनु पर्यो भने बाँकी 3 जना खुल्ला हुने भए 8 जना गरी 56 जना सदस्य। अब 56 मा बाँकी कति रह्यो? 3 जना। 3 जना चाहिँ नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित 1 जना महिला सहित 3 जना, कम्तीमा 1 जना महिला हुनु पर्यो, बाँकी 2 जना अरू कुनैलाई राष्ट्रपतिले मनोनित गर्न सक्छन्। राष्ट्रिय सभाको सदस्यको पदावधि 6 वर्षको हुन्छ। सम्झनुस् है, राष्ट्रिय सभाका सदस्यहरूको पदावधि, राष्ट्रिय सभाको पदावधि हुँदैन। राष्ट्रिय सभाका सदस्यहरूको पदावधि 6 वर्षको हुन्छ। राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुन्छ। भनेको 2 वर्षमा 1/3 सदस्यहरू नयाँ थपिँदै
थपिँदै जान्छन्। राष्ट्रिय सभाको रिक्त हुन आउने स्थानको प्रति त्यस्तो स्थान रिक्त गर्ने सदस्यको निर्वाचन वा मनोनयन जुन तरिकाले भएको थियो सोही तरिकाले बाँकी अवधिका लागि गरिने व्यवस्था धारा 86 मा उल्लेख गरिएको छ। अब सदस्यताको लागि योग्यता नेपालको नागरिक हुनु पर्यो। सदस्यताको लागि योग्यता भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभाको सदस्य हुनको लागि के योग्यता चाहिन्छ भन्दा पहिला त नेपाली नागरिक हुनु पर्यो। दोस्रो, प्रतिनिधि सभाका लागि 25 वर्ष उमेर पुरा भएको हुनु पर्यो भने राष्ट्रिय सभाका लागि 35 वर्ष उमेर पुरा भएको हुनु पर्यो। राष्ट्रिय सभामा सदस्य हुन 35 वर्ष उमेर पुरा भएको र प्रतिनिधि सभामा सदस्य हुन 25 वर्ष उमेर पुरा भएको हुनुपर्ने उल्लेख गरिएको छ धारा 87 मा। यो पनि तपाईलाई परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण कुरा भयो। प्रतिनिधि सभाको निर्वाचनमा भाग लिन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भनेर सोध्न सक्छ, 25 वर्ष। राष्ट्रिय सभाको सदस्य हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भने 35 वर्ष। अर्को, नैतिक पतनदेखि नै फौजदारी कसुरमा सजाय नपाएको हुनु पर्यो, कुनै संघीय कानुनले अयोग्य नभएको हुनु पर्यो र कुनै लाभको पदमा बहाल नरहेको हुनु पर्यो। भनेको सार्वजनिक पदमा बहाल नरहेको हुनुपर्ने व्यवस्था धारा 87 मा गरिएको छ। धारा 88 मा शपथको व्यवस्था गरिएको छ। संघीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि संघीय कानुन बमोजिम शपथ लिनुपर्नेछ भनेको छ। भनेको संघीय संसदको प्रत्येक सदस्यहरूले शपथ लिनुपर्छ। त्यो शपथ कसरी लिने भन्ने कुरा संघीय कानुनले निर्धारण गरे बमोजिम हुनेछ भन्ने कुरा धारा 88 मा उल्लेख गरिएको छ। अब लागौँ धारा 89 मा। धारा 89 मा स्थानको रिक्तता भन्ने उल्लेख गरिएको छ। यसमा के भन्छ भने सभामुख र अध्यक्ष समक्ष लिखित राजीनामा दिनु। यदि कुनै पनि सदस्यले सभामुख अथवा अध्यक्ष, सभामुख भन्नाले प्रतिनिधि सभा, अध्यक्ष भन्नाले राष्ट्रिय सभाका अध्यक्ष समक्ष लिखित राजीनामा दिएमा त्यो सदस्यको पद रिक्त हुन्छ एउटा। अर्को, धारा 87 बमोजिमको योग्यता नभएमा वा नरहेमा, होइन, त्यो योग्यता नरहेको अवस्थामा पनि के हुन्छ, स्थान रिक्त हुन्छ। प्रतिनिधि सभाको कार्यकाल वा राष्ट्रिय सभाका सदस्यको पदावधि समाप्त भएमा स्वत स्थान रिक्त हुने भयो। सम्बन्धित सदनलाई सूचना नदिई लगातार 10 वटा बैठकमा अनुपस्थित रहेमा। यो एकदमै महत्त्वपूर्ण कुरा हो, तपाईलाई एक्जाममा सोध्न पनि सक्छ। कुनै सदस्यले लगातार कतिवटा बैठकमा अनुपस्थित रहेको खण्डमा राष्ट्रिय सभा अथवा प्रतिनिधि सभाको सदस्य नरहने व्यवस्था छ भने सदनलाई सूचना नदिई लगातार 10 वटा बैठक, लगातार 10 वटा बैठक मात्रै भनेको छैन, सदनलाई भनेको प्रतिनिधि सभा अथवा राष्ट्रिय सभालाई सूचना नदिई लगातार 10 वटा बैठकमा अनुपस्थित रहेमा उसको पद रिक्त हुन्छ। त्यसैगरी जुन दलको उम्मेदवार भई सदस्य निर्वाचित भएको हो त्यस्तो दलले संघीय कानुन बमोजिम निजले दल त्याग गरेको कुरा सूचित गरेमा र मृत्यु भएमा, र सजिलो कुरा भयो, मृत्यु भएमा पनि स्थानको रिक्त भइहाल्ने भयो। लागौँ धारा 90 मा। धारा 90 मा सदस्यका लागि अयोग्यता सम्बन्धी निर्णय भन्ने उल्लेख गरिएको छ। यसमा के भन्छ भने संघीय संसदको कुनै सदस्य धारा 87 बमोजिम अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्नेछ। यो पनि तपाईलाई परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न हो। यदि संघीय संसदको कुनै सदस्यको योग्यता छैन अथवा योग्यता पुरा नभएर अयोग्य हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्छ भनेर सोध्न सक्छ। त्यसको अन्तिम निर्णय सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्ने व्यवस्था नेपालको संविधानको धारा 90 मा गरिएको छ। लागौँ धारा 91 तर्फ। धारा 91 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुखको व्यवस्था उल्लेख गरिएको छ। यसमा के भन्छ भने प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गर्नेछ। प्रतिनिधित्व निर्वाचन गर्नुपर्छ। पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र, यो तपाईँलाई सोध्न सक्छ परीक्षामा, पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गर्ने व्यवस्था नेपालको संविधानको धारा 91 मा उल्लेख गरिएको छ। त्यसैगरी सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने गरी निर्वाचन गर्नुपर्नेछ। सभामुख र उपसभामुख दुवै पुरुष हुन पाउने व्यवस्था उल्लेख गरिएको छैन। सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने गरी निर्वाचित गर्नुपर्नेछ भनेको छ। कम्तीमा एकजना महिला हुनु पर्यो र प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्नेछ। त्यो पनि एउटै पार्टीको मान्छे पनि हुनु भएन र एउटै लिङ्गको पनि हुनु भएन। फरक फरक लिङ्गको र फरक फरक राजनैतिक दलको प्रतिनिधित्व हुँदै सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने कुरा
धारा 91 मा उल्लेख गरिएको छ। प्रतिनिधि सभाको सभामुख वा उपसभामुखको पद रिक्त भएमा प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गरी रिक्त स्थान पूर्ति गर्नेछन्। यसले के भनेको भने यदि प्रतिनिधि सभाको सभामुख वा उपसभामुखको पद कुनै कारणबाट रिक्त हुन गयो भने प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गरी रिक्त स्थान पूर्ति गर्ने व्यवस्था उल्लेख गरिएको छ। प्रतिनिधि सभाको सभामुखको अनुपस्थितिमा उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षता गर्नेछ र प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन नभएको वा दुवै पद रिक्त भएको अवस्थामा प्रतिनिधि सभाको बैठकको अध्यक्षता उपस्थित सदस्य मध्ये उमेरको हिसाबले ज्येष्ठ सदस्यले गर्नेछ। यो पनि महत्त्वपूर्ण कुरा हो। सभामुख र उपसभामुखको निर्वाचन नभएको खण्डमा अथवा कुनै कारणले सभामुख र उपसभामुखको पद रिक्त भएको खण्डमा कसले प्रतिनिधि सभाको बैठकको अध्यक्षता गर्छ भने उपस्थित सदस्यहरूमध्ये ज्येष्ठ, प्रतिनिधि सभाको ज्येष्ठ सदस्य भनेको छैन, उपस्थित सदस्यहरूमध्ये ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता ग्रहण गर्ने कुरा नेपालको संविधानको धारा 91 मा उल्लेख गरिएको छ। त्यसैगरी धारा 91 मै दिएको कुनै अवस्थामा प्रतिनिधि सभाको सभामुख वा उपसभामुखको पद रिक्त हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। यसमा के भन्छ भने निज प्रतिनिधि सभाको सदस्य नरहेमा भनेको सभामुख वा उपसभामुख मध्ये कुनै एक, प्रतिनिधि सभाको सदस्य नरहेमा तर प्रतिनिधि सभा विघटन भएको अवस्थामा आफ्नो पदमा बहाल रहेका प्रतिनिधि सभाका सभामुख र उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दाखिल गर्ने अन्तिम दिनसम्म आफ्नो पदमा बहाल रहने व्यवस्था उल्लेख गरिएको छ। अनि लिखित राजीनामा दिएमा निजले पद अनुकूल आचरण नगरेको भनी प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा प्रतिनिधि सभाको सभामुखले पद अनुकूलको आचरण नगरेको भन्ने प्रस्ताव उप छलफल हुने बैठकको अध्यक्षता प्रतिनिधि सभाको उपसभामुखले गर्नेछ र त्यस्तो प्रस्तावको छलफलमा प्रतिनिधि सभाको सभामुखले भाग लिन र मत दिन पाउने व्यवस्था चाहिँ धारा 91 मा गरिएको छ। धारा 92 मा लागौँ। धारा 92 मा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको व्यवस्था उल्लेख गरिएको छ। राष्ट्रिय सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र, यसमा पनि प्रतिनिधि सभा जस्तै छ, राष्ट्रिय सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र राष्ट्रिय सभाका सदस्यहरूले आफू मध्येबाट राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको निर्वाचन गर्नेछन् भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। त्यसैगरी राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला हुनुपर्नेछ। सोही व्यवस्था यता पनि कपी गरिएको छ। राष्ट्रिय सभाको अध्यक्ष वा उपाध्यक्षको पद रिक्त भएमा राष्ट्रिय सभाका सदस्यहरूले आफू मध्येबाट राष्ट्रिय सभाको अध्यक्ष वा उपाध्यक्षको निर्वाचन गरी रिक्त स्थानको पूर्ति गर्नेछन्। राष्ट्रिय सभाको अध्यक्षको अनुपस्थितिमा राष्ट्रिय सभाको उपाध्यक्षले राष्ट्रिय सभाको अध्यक्षता गर्नेछ। राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको निर्वाचन नभएको या पद रिक्त भएको अवस्थामा राष्ट्रिय सभाको बैठकको अध्यक्षता उपस्थित सदस्यहरूमध्ये उमेरको हिसाबले ज्येष्ठ सदस्यले गर्नेछ। जो उमेरले जेठो छ उसले गर्ने व्यवस्था छ। धारा 92 मै राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको पद रिक्त हुने व्यवस्थाको पनि उल्लेख छ। यसमा के भन्छ भने निज राष्ट्रिय सभाको सदस्य नरहेमा निजले लिखित राजीनामा दिएमा निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव राष्ट्रिय सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा राष्ट्रिय सभाको अध्यक्षले पद अनुकूलको आचरण नगरेको भन्ने प्रस्ताव उप छलफल हुने बैठकको अध्यक्षता राष्ट्रिय सभाको उपाध्यक्षले गर्नेछ र त्यस्तो प्रस्तावको छलफलमा राष्ट्रिय सभाको अध्यक्षले भाग लिन र मत दिन चाहिँ पाउने व्यवस्था यहाँ पनि गरिएको छ। लागू धारा 93 मा अधिवेशनको आह्वान र अन्त्य, यो भनेको दुवै सदनको अधिवेशनको आह्वान र अन्त्यको कुराको उल्लेख गरिएको। यसमा के भन्छ भने राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान गर्नेछ। त्यसपछि यस संविधान बमोजिम राष्ट्रपतिले समय समयमा दुवै सदनको अधिवेशन आह्वान गर्नेछ। तर एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भका बीचको अवधि 6 महिना भन्दा बढी हुने छैन भन्ने कुरा पनि उल्लेख भएको छ। एकदम महत्त्वपूर्ण विषय हो यो। दुईवटा अधिवेशनको बीचमा कम्तीमा कति समय हुन्छ भन्दा 6 महिना, त्योभन्दा बढी हुन पाइँदैन भन्ने कुरा उल्लेख गरिएको छ। त्यसैगरी अन्तिम मत परिणाम घोषणा भएको 30 दिनभित्र राष्ट्रपतिले प्रतिनिधि सभाको पहिलो संसद अधिवेशन आह्वान गर्ने व्यवस्था धारा 93 मा गरिएको छ। राष्ट्रपतिले संघीय सदनको दुवै वा कुनै सदनको अधिवेशन अन्त्य गर्न सक्नेछ। राष्ट्रपतिले प्रतिनिधि सभाको अधिवेशन चालु नरहेको वा बैठक स्थगित भएको अवस्थामा अधिवेशन वा बैठक बोलाउन वाञ्छनीय छ भने प्रतिनिधि सभाको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्य भनेको 25% सदस्यहरूले लिखित अनुरोध गरेमा
त्यस्तो अधिवेशन वा बैठक बस्ने मिति र समय तोक्न सक्नेछ। त्यसैले तोकिएको मिति र समयमा प्रतिनिधि सभाको अधिवेशन प्रारम्भ हुने वा बैठक बस्नेछ भन्ने कुरा धारा 93 उल्लेख गरिएको छ। लागौं धारा 94 तर्फ। धारा 94 मा गणपूरक संख्या भनेर उल्लेख गरिएको छ। यसमा के भन्छ भने यस संविधानमा अन्यथा लेखिएकोमा बाहेक संघीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्य उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत हुने छैन भन्ने कुरा उल्लेख गरिएको छ। भनेको दुवै सदनको लागि गणपूरक संख्या 1/4 सदस्य उपस्थित हुनुपर्दो रहेछ। भनेको 25% सदस्य उपस्थित नभएसम्म कुनै पनि बैठक नबस्ने र बैठकमा कुनै प्रस्ताव वा निर्णय प्रस्तुत नहुने कुरा धारा 94 मा उल्लेख गरिएको छ। एकदमै इम्पोर्टेन्ट कुरा हो यो। गणपूरक संख्या कति छ भन्दा 25% अर्थात् सम्पूर्ण सदस्य संख्याको 1/4। सम्पूर्ण सदस्य संख्याको है, तत्काल कायम रहेका सदस्यको भनेको छैन। सम्पूर्ण सदस्य संख्याको कम्तीमा 25% सदस्यहरू दुवै सदनमा उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत हुने छैन भन्ने कुरा नेपालको संविधानको धारा 94 मा उल्लेख गरिएको छ। लागौं धारा 95 मा। धारा 95 मा राष्ट्रपतिबाट सम्बोधन भन्ने उल्लेख गरिएको छ। यसमा के भन्छ भने राष्ट्रपतिले संघीय संसदको कुनै सदनको बैठक वा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न र त्यसका लागि सदस्यको उपस्थिति आह्वान गर्न सक्नेछ। राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नेछ। पहिलो कुरा के भनेको छ भन्दाखेरि राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशन, प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कुरा धारा 95 मा उल्लेख गरिएको छ। लागौं धारा 96 तर्फ। धारा 96 मा उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री, सहायक मन्त्रीले दुवै सदनको बैठकमा भाग लिन पाउने भन्ने उल्लेख गरिएको छ। यसमा के भन्छ भने उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीले संघीय संसदको कुनै सदन वा त्यसको समितिमा उपस्थित हुन र कारबाही तथा छलफलमा भाग लिन पाउनेछन्, तर आफू सदस्य नभएको सदन वा त्यसको समितिमा मतदान गर्न पाउने छैन। भाग लिन, छलफल गर्न, उठेका प्रश्नको जवाफ दिन पाए, तर मतदान गर्न चाहिँ पाइँदैन भन्ने कुरा धारा 96 मा उल्लेख गरिएको छ। लागौं धारा 97 तर्फ। धारा 97 मा समितिको गठन भनेर उल्लेख गरिएको छ। यसमा के भन्छ भने प्रतिनिधि सभा, राष्ट्रिय सभाले संघीय कानून बमोजिम समितिहरू गठन गर्न सक्नेछ। संसदमा कति समिति हुन्छन् भन्ने कुरा संघीय कानूनले निर्धारण गर्नेछ भनेको छ। संघीय संसदको दुई सदनका बीचको कार्यप्रणालीलाई व्यवस्थित गर्न, कुनै विधेयकमा रहेका मत भिन्नता अन्त्य गर्न वा अन्य कुनै खास कार्यका लागि दुवै सदनको संयुक्त समिति गठन गरियोस् भनी कुनै सदनले प्रस्ताव पारित गरेमा संयुक्त समितिको गठन गरिनेछ। त्यस्तो संयुक्त समितिमा प्रतिनिधि सभाका सदस्य 5 जना, राष्ट्रिय सभाका सदस्य 1 जनाको अनुपातमा समावेशिताको आधारमा बढीमा 25 जना सदस्य रहनेछन् भन्ने कुरा धारा 97 मा उल्लेख गरेको छ। यसमा के भन्नु त भन्दाखेरि कति समिति रहनेछन् भन्ने कुरा संघीय कानूनले निर्धारण गर्नेछ, तर कहिलेकाहीँ अब मत भिन्नताहरूलाई अन्त्य गर्नु पर्यो र दुईटै सदनका सदस्यहरू रहेको समिति गठन गर्नु पर्यो भने प्रतिनिधि सभाका सदस्यहरू 5 जना, त्यसमा 1 जना राष्ट्रिय सभाको सदस्य गरी बढीमा 25 जना सदस्य रहेको समिति समावेशिताको आधारमा गठन गर्न सकिने कुरा नेपालको संविधानको धारा 97 मा उल्लेख भएको छ। अब लागौं धारा 98 मा। धारा 98 मा सदस्यको स्थान रिक्त रहेको अवस्थामा सदनको कार्य सञ्चालन भन्ने कुरा उल्लेख गरिएको छ। यसमा संघीय संसदको कुनै सदस्यको स्थान रिक्त भए पनि सदनले आफ्नो कार्य सञ्चालन गर्न सक्नेछ। कुनै सदस्यको स्थान रिक्त हुँदैमा संसदको अथवा सदनको कार्य सञ्चालन गर्न बाधा पुग्ने छैन। संघीय संसदको कुनै सदनको कारबाहीमा भाग लिन नपाउने कुनै व्यक्तिले भाग लिएको कुरा पछि पत्ता लाग्यो भने पनि भइसकेको कार्य अमान्य हुने छैन भन्ने कुरा धारा 98 मा उल्लेख गरिएको छ। त्यसैगरी धारा 99 मा मतदान भन्ने उल्लेख गरिएको छ। संघीय संसदको कुनै सदनमा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्तावको निर्णय उपस्थित भई मतदान गर्ने सदस्यहरूको बहुमतबाट हुनेछ। कुल सदस्यको होइन कि जति उपस्थित छन् ती उपस्थित मध्येको बहुमतबाट निर्णयको सदर हुने कुरा उल्लेख गरिएको छ भने अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार हुने छैन, तर मत बराबर भएमा उनीहरूले आफ्नो निर्णायक मत दिन सक्नेछ। यदि त्यहाँ भएका सदस्यहरूको मत विभाजन गर्दा
50-50 भयो, बराबर भयो भने त्यसलाई निर्णायक मत दिने अधिकार सभामुखलाई हुन्छ र सामान्यतया सभामुखले मत दिने अधिकार पाउँदैन। लागौं धारा 100 तर्फ। धारा 100 मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। यसमा के भन्छ भने प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्नेछ भन्ने कुरा उल्लेख गरिएको छ। त्यसैगरी प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। विश्वासको मतको लागि प्रस्ताव प्रतिनिधि सभाका तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुने व्यवस्था उल्लेख गरिएको छ धारा 100 मा। त्यसैगरी यही धारामा प्रतिनिधि सभाका तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यले प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछ। तर प्रधानमन्त्री नियुक्ति भएको पहिलो 2 वर्षसम्म र एक पटक राखेको अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न सकिने छैन। पहिला पटक पटक सरकार परिवर्तन भयो भन्ने ठानेर यसलाई हामी सुधारिएको संसदीय व्यवस्था पनि भन्छौँ। अहिले के भन्छ त भन्दा प्रधानमन्त्री नियुक्ति भएको 2 वर्षसम्म पनि अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन र त्यसपछि ल्याएको अविश्वासको प्रस्ताव खारेज भयो अथवा अविश्वासको प्रस्ताव चाहिँ बहुमतले बदर भयो भने पनि अर्को 1 वर्षभित्र पनि अविश्वासको प्रस्ताव पेश गर्न नपाउने व्यवस्था धारा 100 मा गरिएको छ। यो कुरा तपाईँलाई परीक्षामा सोध्न सक्छ, एकदमै इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला। अविश्वासको प्रस्ताव पेश गर्दा प्रधानमन्त्रीका लागि प्रस्तावित सदस्यको नाम समेत उल्लेख गरेको हुनुपर्ने छ। एउटा महत्त्वपूर्ण विषय। त्यसै यो प्रधानमन्त्रीमाथि हाम्रो विश्वास छैन भनेर मात्रै प्रस्ताव पेश गर्न पाइँदैन। प्रस्ताव पेश गर्दाखेरि यो प्रधानमन्त्रीको पद गएमा अर्को प्रधानमन्त्री को हुने हो भन्ने कुरा पनि प्रस्ताव गरेर अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्ने व्यवस्था उल्लेख गरिएको छ। अविश्वासको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित भएमा प्रधानमन्त्री पदमुक्त हुनेछ भन्ने कुरा धारा 100 मा उल्लेख गरिएको छ। त्यसैगरी अविश्वासको प्रस्ताव पारित भई प्रधानमन्त्रीको पद रिक्त भएमा प्रस्ताव गरिएको प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले धारा 76 बमोजिम प्रधानमन्त्री नियुक्त गर्नुपर्ने व्यवस्था पनि धारा 100 मा उल्लेख गरिएको छ। अब धारा 101 मा लागौं। धारा 101 मा महाअभियोगको व्यवस्था गरिएको छ। यहाँ के भन्छ भने संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्य भनेको 25% सदस्यले राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव संघीय संसदको दुवै सदनको तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा निज पदमुक्त हुनेछ। पहिले चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिलाई महाअभियोग लगाउने कुरा धारा 101 मा छ। संसदमा कायम रहेका 25% सदस्यहरूले यो महाअभियोगको प्रस्ताव दर्ता गर्न सक्छन्। त्यो के का आधारमा न संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले महाअभियोगको प्रस्ताव दर्ता गर्न सक्छन्। त्यस्तो प्रस्ताव संघीय संसदको दुवै सदनको तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भयो भने पदबाट मुक्त हुनेछ। यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमानदारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो पदीय जिम्मेवारी पूरा गर्न नसकेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीका विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा सम्बन्धित व्यक्ति पदबाट मुक्त हुनेछ। भनेको यसले के भन्छ त भन्दा कोलाई चाहिँ महाअभियोग लगाउन सकिँदछ भन्दा नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख र वा पदाधिकारी विरुद्ध महाअभियोगको प्रस्ताव ल्याएर मात्रै उहाँबाट हटाउन सकिन्छ। महाअभियोगको प्रस्ताव तत्काल कायम रहेका सदस्यहरू, प्रतिनिधि सभाका तत्काल कायम रहेका सदस्यहरूको 25%ले प्रस्ताव दर्ता गर्न सक्छन् र तत्काल कायम रहेका
सदस्यहरूको कम्तीमा 2/3 बहुमतबाट पारित भएको खण्डमा मात्रै महाभियोगको प्रस्ताव पारित हुन्छ, अन्यथा पारित नहुने व्यवस्था धारा 101 मा गरिएको छ। त्यसैमा के भन्छ भने कुनै व्यक्तिको विरुद्ध महाभियोगको प्रस्ताव पेश गर्ने आधार र कारण विद्यमान भयो वा नभएको छानबिन गरी सिफारिस गर्न प्रयोजनका लागि प्रतिनिधि सभामा एक महाभियोग सिफारिस समिति रहनेछ। महाभियोग सिफारिस समितिमा प्रतिनिधि सभाका 11 जना सदस्य रहने उल्लेख गरिएको छ। महाभियोगको कारबाही प्रारम्भ भएपछि नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख पदाधिकारीले त्यस्तो कारबाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न नपाउने व्यवस्था धारा 101 मा गरिएको छ। महाभियोगको प्रस्ताव पारित भई पदमुक्त भएको व्यक्तिले त्यस्तो पदबाट पाउने कुनै सुविधा लिन र भविष्यमा कुनै पनि सार्वजनिक पदमा नियुक्त वा मनोनयन हुन सक्नेछ। यदि महाभियोगको प्रस्ताव पारित भएर कोही पदमुक्त भयो भने त्यो व्यक्तिले पदबाट कुनै पनि पाउने सुविधा पनि लिन पाएन, भविष्यमा कुनै पनि सार्वजनिक पदमा नियुक्ति वा मनोनयन हुन नपाउने कुरा धारा 101 मा उल्लेख गरिएको छ। धारा 102 मा अनाधिकार उपस्थित भएमा वा मतदान गरेमा सजाय गर्ने व्यवस्था उल्लेख गरिएको छ। धारा 88 बमोजिम शपथ नलिएको वा संघीय संसदको सदस्य नभएको कुनै पनि व्यक्ति सदस्यको हैसियतले संघीय संसदको कुनै सदन वा त्यसको समितिको बैठकमा उपस्थित भएमा वा मतदान गरेमा निजलाई त्यस्तो बैठकको अध्यक्षता गर्ने व्यक्तिको आदेशले त्यसरी उपस्थित भएको वा मतदान गरेको प्रत्येक पटकका लागि 5,000 रुपियाँ जरिमाना हुनेछ र त्यस्तो जरिमाना सरकारी बाँकी सरह असुलो गरिनेछ भन्ने कुरा उल्लेख भएको छ धारा 102 मा। त्यो तपाईँलाई परीक्षामा सोध्न सक्छ, एकदम महत्त्वपूर्ण विषय भयो। यदि अनाधिकृत व्यक्तिले भनेको संघीय संसदको सदस्यता नभएको व्यक्ति संसदमा उपस्थित भएर मतदान गरेको यदि प्रमाणित भयो भने उक्त व्यक्तिलाई कति सजाय हुन्छ? 5,000 जरिमाना, प्रत्येक पटकका लागि 5,000 को जरिमाना हुन सक्ने कुरा धारा 102 मा उल्लेख गरिएको छ। त्यसैगरी धारा 103 मा विशेषाधिकारको कुरा उल्लेख गरिएको छ। यसमा के भन्छ भने यस संविधानको अधीनमा रही संघीय संसदको दुवै सदनमा पूर्ण वाक स्वतन्त्रता रहनेछ। सदनमा व्यक्त गरेको कुनै कुरा वा दिएको कुनै मतलाई लिएर कुनै पनि सदस्यलाई पक्राउ गरिने, थुनामा राखिने वा निज उप कुनै अदालतमा कारबाही चलाइने छैन। यस संविधानको अधीनमा रही संघीय संसदको प्रत्येक सदस्यलाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार रहनेछ र सदनको कुनै कारबाही नियमित छ वा छैन भन्ने निर्णय गर्ने अधिकार सम्बन्धित सदनलाई मात्र हुनेछ र यस सम्बन्धमा कुनै पनि अदालतमा प्रश्न उठाइने छैन भन्ने कुरा नेपालको संविधानको धारा 103 मा उल्लेख भएको छ। संघीय संसदको कुनै सदनको कुनै पनि कारबाहीमाथि त्यसको असल नियतबारे शङ्का उठाई कुनै टीका टिप्पणी गरिने छैन र कुनै सदस्यले बोलेको कुनै कुराको सम्बन्धमा जानी गलत वा भ्रामक अर्थ लगाई कुनै प्रकारको प्रकाशन वा प्रसारण गर्न पाइने छैन भन्ने कुरा पनि धारा 103 मा उल्लेख भएको छ। त्यसैगरी धारा 103 मै संघीय संसदको कुनै सदनले दिएको अधिकार अन्तर्गत कुनै लिखत, प्रतिवेदन, मतदान वा कारबाही प्रकाशित गरेको विषयलाई लिएर कुनै व्यक्ति उप अदालतमा कारबाही चल्ने छैन। त्यसैगरी संघीय संसदको कुनै पनि सदस्यलाई अधिवेशन बोलाइएको सूचना जारी भएपछि अधिवेशन अन्त्य नभएसम्मको अवधिभर पक्राउ गरिने छैन। तर कुनै फौजदारी अभियोगमा कुनै सदस्यलाई संघीय कानुन बमोजिम पक्राउ गर्न यस उपधाराले बाधा पुर्याएको मानिने छैन। त्यसरी कुनै सदस्य पक्राउ गरिएमा पक्राउ गर्ने अधिकारीले त्यसको सूचना सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिलाई तुरन्त दिनुपर्ने कुरा धारा 103 मा उल्लेख गरिएको छ। त्यसैगरी विशेषाधिकारको हननलाई संघीय संसदको अवहेलना मानिनेछ र कुनै विशेषाधिकारको हनन भएको छ वा छैन भन्ने सम्बन्धमा निर्णय गर्ने अधिकार सम्बन्धित सदनलाई मात्र हुनेछ। कसैले कुनै सदनको अवहेलना गरेमा सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिले सदनको निर्णयबाट सो व्यक्तिलाई सचेत गराउन, नसिहत दिन वा 3 महिनामा नबढ्ने गरी कैद गर्न वा 10,000 रुपियाँ जरिमाना गर्न सक्नेछ। त्यस्तो जरिमाना सरकारी बाँकी सरह असुल उप गरिनेछ र सम्बन्धित सदनलाई सन्तोष हुने गरी त्यस्तो व्यक्तिले क्षमा याचना गरेमा सदनले क्षमा प्रदान गर्ने वा तोकिसकेको सजायलाई माफी गर्न वा घटाउन सक्नेछ भन्ने कुरा धारा 103 मा उल्लेख भएको छ। धारा 104 तर्फ लागौं। धारा 104 मा संघीय संसदको प्रत्येक सदनले आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न र समितिहरूको गठन, काम, कारबाही र कुनै सदनमा वा समितिको कार्यविधि नियमित गर्न नियमावली बनाउनेछ। त्यसरी नियमावली नबनेसम्म संघीय संसदले आफ्नो कार्यविधि आफै नियमित गर्नेछ।
सङ्घीय संसदको संयुक्त बैठकको कार्य सञ्चालन र सङ्घीय संसदको संयुक्त समिति गठन र काम कारबाही, सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकले स्वीकृत गरेको नियमावली वा कार्यविधि बमोजिम हुनेछ भन्ने कुरा धारा 104 उल्लेख गरिएको छ। त्यसै गरी धारा 105 बहसमा बन्देज भन्ने उल्लेख गरिएको छ। यसमा के भन्छ भने नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन। तर महाभियोगको प्रस्ताव छलफल गर्दा न्यायाधीशको आचरणको सम्बन्धमा कुनै कुरा व्यक्त गर्न यस धाराले बाधा पुर्याएको मानिने छैन भन्ने कुरा धारा 105 उल्लेख भएको छ। लागू धारा 106 तर्फ धारा 106 सङ्घीय संसदको महासचिव र सचिवको व्यवस्था उल्लेख गरिएको छ। यसले के भन्छ भने राष्ट्रपतिले प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको अध्यक्ष दुवैको संयुक्त सिफारिसमा सङ्घीय संसदको महासचिव, सभामुखको सिफारिसमा प्रतिनिधि सभाको सचिव र राष्ट्रिय सभाको अध्यक्षको सिफारिसमा राष्ट्रिय सभाको सचिव नियुक्त गर्नेछ। सङ्घीय संसदको महासचिव, प्रतिनिधि सभाको सचिव, राष्ट्रिय सभाको सचिवको योग्यता, काम, कर्तव्य, अधिकार तथा सेवाका अन्य शर्त सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने कुरा धारा 106 उल्लेख भएको छ। त्यसै गरी धारा 107 सङ्घीय संसदको सचिवालयको कुरा उल्लेख गरिएको छ। सङ्घीय संसदको काम कारबाही सञ्चालन तथा व्यवस्थापन गर्न एक सचिवालय रहनेछ। त्यस्तो सचिवालयको स्थापना तत्सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने कुरा धारा 107 उल्लेख भएको छ। त्यसै गरी धारा 108 पारिश्रमिकको कुरा उल्लेख गरिएको छ। प्रतिनिधि सभाको सभामुख र उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष, समितिका सभापति, सङ्घीय संसदका सदस्यहरूको पारिश्रमिक र सुविधा सङ्घीय कानुन बमोजिम हुनेछ। त्यस्तो कानुन नबन्नेसम्म नेपाल सरकारले तोकी बमोजिम हुनेछ भन्ने कुरा नेपालको संविधानको धारा 108 उल्लेख गरिएको छ। यति भएपछि नेपालको संविधानभित्र रहेको सङ्घीय व्यवस्थापिका सम्बन्धी व्यवस्थाहरूको बारेमा यहाँहरूले धेरै थोरै जानकारी हासिल गर्नुभएको होला भन्ने मैले आशा र अपेक्षा लिएको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। अर्को दिन अर्को भिडियो लिएर अवश्य म तपाईँहरू सामु उपस्थित हुनेछु। अहिले तपाईँ कुन गाउँपालिका वा नगरपालिकाबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट सेक्सनमा लेखिदिनु भयो भने यो भिडियो कहाँसम्म पुगेछ भन्ने कुराको मैले जानकारी प्राप्त गर्नेछु। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि यहाँको जीवनमा खुसीका पलहरू आइरहन्। फेरि भेटौँला। नमस्कार।